टक टक आउने गोजीमा यहाँ दिनी होइन के छ बहिनी कहाँ हो घर तिम्रो ह्या दिनी के टक टक आउने गोजीमा यहाँ दिनी होइन के छ बहिनी कहाँ हो घर तिम्रो ह्या दिनी के साँझको जुन सँगै आउँछौ तिमी भनेर साँझको जुन सँगै आउँछौ तिमी भनेर टोलाइरहन्छु आकाशमा साँझको तारा गनेर साँझको जुन सँगै आउँछौ तिमी भनेर आउँछौ तिमी भनेर त्यो बेला टिका थाप्नु पर्ने मान्छे ड्रेसअप दिएर अब चोकमा अब पुरा होटेल सोटेलतिर अब गल्फमा जिएफसिएफ पाइन्छ कि अब त्यही बेला त अरू पनि चुवाक चुवाक लुगा लाएर हिँडे हुन्छ नि होइन कुमती पनि रूपमती देख्ने कि त्यतिखेर अब ड्रेसअप गरेपछि त मान्छेको चालै त्यही हो नि होइन साइड हान्न जाने लभ गर्ने अब हिरो नि अब होइन एउटा चाहिँ मानौँ न अब म पनि एउटा जमिर जमिर फिल्मको हिरो जस्तो लाग्थ्यो कि त्यो एउटा जमिर फिल्म चल्थ्यो है म जमिरको हिरो रहेछ जस्तो लाग्थ्यो कि जिन ज्याकेट यहाँ दिएर टक्क लाएर वेस्टर्न ह्याट होइन सिगार चुरोट दिने किनेर लिएर आउने ठमेलबाट क्या फेरि 200 रुपियाँ पऱ्यो पनि क्या एउटा मात्रै भयो नि 3 चोटि निभाएर खाने कि त्यसलाई नटेकिदिनु टेकिसकेकै छु काँडालाई फुल भनेर काँडालाई फुल भनेर होइन माइकल ज्याक्सनको चाहिँ अब डान्सहरू दिन्थेँ म होइन ढाकढुक यहाँ अब माइकल ज्याक्सन यताउति दिएर पुरा एक्सन दिने फेरि रोडेर जाम होइन तरुणले हेरेको चाहिँ छैन भने फेरि झ्यालतिर पनि हेर्ने कि तरुण पनि हेरेर आउने आशा बबा होइन तरुण पनि हेरेर आउने आशा बबा लान्नी होइन बबा लान्नी होइन बबा लान्नी होइन मेरो दसैँ त अब के छ यहाँ छ्याङ खाइदिने होइन त भने दुई बडको छ्याङ दिने होइन अर्कोले अब हिरो भने अब क्या त यहाँ दिने क्या फेरि अर्कोलाई होइन अर्कोले क्या आफ्नो त अब ड्रेस अब हिरो छ नि त हिरो देखाउनु पऱ्यो नि जमिर फिल्मको हिरो होइन सडकमा हिँड्दै थियो पुरा होइन लाजिन बाटो ट्र्याक ट्र्याक होइन पुरा बबा छ होइन अनि पछि यसो चाहिँ के हो त अँ पुरा यहाँ छ अनि बढी कुरा अनि के भनिन्छ दिने होइन ड्याङ दिइहाल्ने क्या एउटा भरे टोपी कता मान्छे कता होइन ज्याकेट कता लाइफ ड्यामेज हुने गरी दिने क्या होइन अब मैले सिकेँ अब डिङ्गो बुटले कि ड्याम मानिदिने क्या यो पेट दिने क्या अर्को चाहिँ होइन फेरि अर्कोलाई पनि डिङ्गो बुट भनेको अहिले लाउँदैन मान्छेले डर चुच्चो हुन्थ्यो चुच्चो अनि टक्क चुच्चो पऱ्यो यहाँ हिल हुन्थ्यो क्या डिङ्गो नामै डिङ्गो त्यो लगाएपछि तपाईँ अलिक स्टाइल चाहिँ यस्तो हुन्थ्यो क्या अलिक टक टक यस्तो हिँड्ने खालको हुन्थ्यो क्या हिँड्दाखेरि पनि तपाईँको अब यस्तो नि ऊ बेलामा त अब डिङ्गो बुट लायो ज्याकेट अब जिन ज्याकेट प्यान्ट हुन्थ्यो होइन टक जिन प्यान्टमै यसरी यो दुइटा आउँला यहाँ राख्यो अब डिङ्गो बुट यसरी हिँड्ने क्या टक हिँड्नुहोस् त बाबा कसरी यो केटा ठिक छ ओ ब्रो के छ दिने के हो अधुनो पद्धतिसित के हो बेलाको अर्काको फेसन हेरेर लाइभी ड्यामेज नेपालीको के गरेर विदेशीको फेसन सेसन छिराएर हामीलाई सहित बिगारिदिएर अब हामी जस्तो युवै बिग्रियो ल हेर्नु अन्त त गतवा लाइफ ड्यामेज अनि मजाले मात्र हजारौँ भतुवाको लाइफ ड्यामेज म आफै युथै जस्तो छु नि छैन र लाइफ त ड्यामेज छैन त मेरो होइन अब म चटक भाइहरू आउँछन् रिल्याक्स गरिरहेको छु बसिरहेको छु होइन यहाँ गफ गर्छन् यहाँ गर्छन् अब उनीहरूको ड्रेसअप हेऱ्यो भने त्यति त्यो छैनन् के अनि त्यसमा के बडी देखाएर अब हिँड्यो क्या तर आमसाम काटिदिउँ दिने क्या अर्कोले के भनिस् दिने होइन दिने होइन ओम नमो शिवाय भन्नुपर्ने रहेछ होइन ओम नमो शिवाय भन्नुपर्ने रहेछ डेथ मेटल हेभी मेटल सेन्टिमेन्टल रक मेटल भनेको यो पछि आएको हो क्या जब सन् 1995 आएको हो यो यिनीहरू चाहिँ त्योभन्दा चाहिँ त्योभन्दा पहिला चाहिँ उनीहरू ब्लुजहरू
ब्लुज सङ पनि पुरानै हो बीबी किङको ब्लुज हुन्थ्यो त्यस्तै आएर अहिले चाहिँ अर्को हेभेन स्टार भन्ने चाहिँ उसले गाएको छ के भन्ने मैले बिर्से त्यो पनि कलाकारको धेरैको कति कण्ठ गर्नु बब मार्लीहरू भयो बब मार्ली त ऊ त रेगे हो उसले आफ्नै ठाउँ लिएको छ वर्ल्ड वाइड हो ऊ त बिटल्स बब मार्ली जिमी ह्यान्ड्रिक्स अनि जन लेननकै बिटल्सको ग्रुप हो त्यसै ईगल्स अनि त्यस्तै आएर थुप्रै थुप्रै छन् के यस्ता यस्तै बोनियम हो यिनीहरू स्टार्टिङ भयो क्या पहिला बोनियम स्टार्टिङ भयो डिस्को सिस्को यताउति चल्ने त्यसपछि विभिन्न किसिमको म्युजिकहरू आयो होटेल्स होटेल क्यालिफोर्निया त तपाईँ सुन्नुभयो धेरै मैले त बिर्सिसकेँ वान डार्क इज अ हाइवे एन्ड कोलिन इन माई ह्यान्ड अप अ हेड एन्ड अ डिस्टेन्स यस भनेर कुल इन माई हेड भन्ने चाहिँ गीत हो यसको शब्दको अर्थ चाहिँ त्यही हो अनि अन्त डाकी चाहिँ आयो अरे क्या एकदम माथि चाहिँ ऊ छ कुल इन माई हाई हेड भने मेरो चाहिँ चिसो दिमाग छ भन्नु खोजेको यहाँ चाहिँ एउटा स्टोरी के पढाइ थियो भने यो होटल क्यालिफोर्निया गएकोले हजुर जस्तै ब्यान्डको म्युजिक गर्दाखेरि उनीहरू त्यो होटलमा गएर बस्थ्यो अरे पछि चाहिँ त्यो होटलै कि तपाईँको माइकल ज्याक्सनको त एउटा स्टेप चाहिँ हेर्नु फुटेज स्केट भन्छ यसलाई होइन फुड प्याक भन्छ हेर्नुहोस् होइन जस्तो यस्तो क्या तपाईँको यस्तो सर र यो हो क्या एकदम फास्ट कुन चाहिँ बाबु यो चाहिँ यो स्टाइल कुन चाहिँ यो चाहिँ फुट प्याक भन्छ जस्तो यो खुट्टालाई चाहिँ होइन तपाईँको यो ब्यान्डिङ स्केट गर्ने यो चाहिँ सक्दैन कि मान्छेले यो पुरै उसकै हुनु पऱ्यो क्या यो ठ्याक्क कसैले फ्याल यस्तो हुनु पऱ्यो क्या ठ्याक्क एकदम फास्ट त्यो चाहिँ मैले स्टेजहरूमा प्रदर्शन यो चाहिँ गर्ने चप्पलमा मिल्दैन यो चाहिँ फुट स्टेपमा अब यो मिल्दैन चप्पलमा होइन अब यो चाहिँ के हुन्छ भनेदेखि अब यो स्टेप चाहिँ मान्छेले गर्न गाह्रो हुन्छ यो स्टेपमा डेन्जर छ यस्तो के यो अनि यो त फेट ल्याक भन्ने एउटा चाहिँ स्टेप हो यो स्टेप चाहिँ कसैले नि गर्न सक्दैन माइकल ज्याक्सनको डान्स जाने पनि यो स्टेप जुन पाए तुन बेला गर्नै सक्दैन होइन झोसेमा पहिला होइन झोसेमा चाहिँ हिप्पी सिप्पी आउँछ नि त हामीलाई थाहा छ होइन त्यति बेला अझै हामी सानै ठ्याक्क भन्दै हिप्पी भनेको के हो भन्दैन हाम्रो यो नयाँ युवाहरूलाई यो चाहिँ हिप्पी भनेको के भने यो कुनै विदेशबाट कलरोडा भन्ने ठाउँबाट यो हिप्पीहरू आउँथ्यो क्या त्यति बेला उनीहरूले त्यो मोटरसाइकलै पुरा खोलेर प्याकिङमा यहाँ लिएर आएर फेरि जोडेर तिनीहरूले हाम्रो नेपालमा चलाएर हिँड्थ्यो क्या रोयल एन्डफिल्डहरू यस्तो बिएमडब्ल्यूहरू त्यसो ठुल्ठुला मोटरसाइकल कुहिरेहरूले लिएर आउँथ्यो क्या अनि उनीहरूले फर्दर सेल अन्त गाँजा चरेस भनेर पनि लेख्या हुन्थ्यो कि त्यहाँ हाँसेस भनेर यहीँ त्यो कुमारीको घर पछाडि लेख्या हुन्थ्यो त्यो बाटो भाडा भाँडामा राखिरहेको हुन्थ्यो क्या फ्री आउट त्यो गाँजा बेच्ने चरेस बेच्ने पाउने बाबु यो कति सालतिरको कुरा हो यो लगभग होला यो 36, 37, 38 होइन 39 सालतिरको कुरा हो क्या यु नो आई लभ यु सम फ्री लभ मे डु भन्ने यस्ता यस्ता गीतहरू बिटल्सको ग्रेट सङ्ग्सहरूको थियो होइन तरको अगाडि बसेर ब्ल्याङ्ग कानै फुट्ने क्या त्यस्तो डेन्जर हुने कानको जाली साली खतम बहिरा हुने हेभी मेटल होइन त्यो थ्रास मेटलमा पुग्ने थ्रासमा पनि हेभी के थ्रासमा पनि हेभी त्यसको त एकदम खतरा छ नि पिङ्क फ्लोइडमा ब्रेकिङ द वालहरू सुन्नुहोस् अब यस्तो हो तपाईँको होइन घुम्यो कुरा दुई चारजना ठिटीहरू चाहिँ पट्टिहाल्ने क्या गफमा रमाइलो हुने दुई चारजना ठिटीहरू चाहिँ पट्टिहाल्ने क्या गफमा रमाइलो हुने पबा हाल्ने होइन अहिले हामीसँग हुनुहुन्छ भाइरल बाबा युट्युब किङ हुनुहुन्छ हामीसँग बाबा के हो पारा तपाईँ अहिले दसैँको माहौल छ तपाईँको के यो चाहिँ यो पारामा युथहरूसँग चाहिँ तपाईँ हिँडिराख्नु भएको छ भाइहरूसँग अब बसिन त बसिन्छ होइन अब अहिले भनेको युथहरूको कस्तो छ भनेदेखि होइन अब ऊ बेलामा आफू जवानी हुने बेलाको छुट्टै थियो होइन अब अहिले चाहिँ युथहरूको कस्तो छ भने पुरा बाइक चाहिने अब हाम्रो बेलामा त्यस्तो थिएन क्या अब युथसँग त बस्न मन लाग्छ म आफै युथै जस्तो छु नि छैन र लाइफ त ड्यामेज छैन त मेरो होइन अब म चटक भाइहरू आउँछन् रिल्याक्स गरिरहेको छु बसिरहेको छु होइन यहाँ गफ गर्छन् यहाँ गर्छन् अब उनीहरूको ड्रेसअप हेऱ्यो भने त्यति त्यो छैनन् के तर उनीहरूले सफा अब लगाएको छन् एउटा चाहिँ सामान्य सबैको ड्रेसअप मिल्दोजुल्दो छ क्या तर हाम्रो त्यस्तो थिएन क्या अब आफू त ऊ बेलामा कस्तो दिने हो क्या होइन दसैँ भनेपछि कसरी दिने भने अब जति खानु पिउनु त हामीले जवानीमा गरिहाल्यौँ नि बुढेसकालमा के गर्नु उयो सम्झना त होइन
के दिने मैले पहिला बुझ्नु भएन दसैँमा टक लाएर होइन अब दसैँ आयो भनेपछि चट जिन्स प्यान्ट किन्ने हो एउटा होइन सर्ट टाइट किन्ने हो होइन अब बडी भएको होइन टक जिन्स लाउने हो होइन जुत्ता सुत्ता हेभी लाउने हो क्या टक लाएर सायद टनक्क पर्या भेस लाउने होइन अनि टक चस्मा लाउने हो होइन अब दिमाग चाहिँ कस्तो हुने क्या फेरि जतातिर तरुनी छ त्यतैतिर यहाँ यङमा क्या बबाल होइन अब ड्रेसअप लाउनु त टिका लाउनु जाने पो हो त होइन अनि यहाँ तरुनी हेर्ने अब अरूलाई देखाउने क्या फेरि होइन यङमा त्यति बेला त ड्रेसअपको कम थियो नि त नेपालमा होइन पुरा अनि त्यहाँबाट यहाँ बेली बटन प्यान्ट डिङ्गो बुट होइन टक जिन्स ज्याकेट होइन वेस्टर्न ह्याट सिगरेट पनि सिगा दिने के साइडबाट साईको वेस्टर्न फिल्म हेरेर दिमाग बिग्रियो क्या नेपालीको ऊ बेला त्यस्तो भएको सिगार सिगार भनेर साइडबाट च्याप्ने हलिउड मुभीमा पुरा हलिउड मुभीमा जस्तो टक टक आउने गोजीमा यहाँ दिने होइन के छ बहिनी कहाँ हो घर तिम्रो दिने के बबाल हान्ने क्या होइन गर्छहरूलाई अनि पछि त्यसपछि टक केडा हो कहाँ जाने अब दसैँ भयो होइन के भने टिका लाउनु जाने आएर ह्याङ भइरहेको छ कहाँको टिका सिका लाउनु जाने अब भोलि जाने सन्चो छैन भनिदिने नि टाढा गएको छ भन्दै भनेर भन्ने होइन पुरा गएर अब टिका थाप्नु पर्ने मान्छे ड्रेसअप दिएर अब चोकमा अब पुरा होटेल सोटेलतिर अब गल्फमा जिएफसिएफ पाइन्छ कि अब त्यही बेला त अरू पनि चुवाक चुवाक लुगा लाएर हिँडे हुन्छ नि होइन कुमती पनि रूपमती देख्ने कि त्यतिखेर अब ड्रेसअप गरेपछि त मान्छेको चालै त्यही हो नि होइन साइड हान्न जाने लभ गर्ने अब हिरो नि अब होइन एउटा चाहिँ मानौ न अब म पनि एउटा जमिर जमिर फिल्मको हिरो जस्तो लाग्थ्यो कि त्यो एउटा जमिर फिल्म चल्थ्यो है म जमिरको हिरो रहेछ जस्तो लाग्थ्यो कि जिन्स ज्याकेट यहाँ दिएर टक्क लाएर वेस्टर्न ह्याट होइन सिगार चुरोट दिने किनेर लिएर आउने ठमेलबाट क्या फेरि 200 रुपियाँ पऱ्यो पनि क्या एउटा मात्रै भयो भने 3 चोटि निभाएर खाने कि त्यसलाई बाबा त्यही बेलामा क्या तपाईँले माइकल ज्याक्सनको डान्स हान्ने त्योभन्दा त्यो त्यति बेलै नै हो त्यस्तो मेरो चाहिँ प्रतिक्रियाहरू चल्ने के बढी जस्तो माइकल ज्याक्सनको डान्स तपाईँको त तपाईँ माइकल ज्याक्सनको डान्स गर्ने त्यति बेला भर्खर भर्खर माइकल ज्याक्सन भएको थियो होइन तानिदिनुहोस् डान्स होइन माइकल ज्याक्सनको चाहिँ अब डान्सहरू दिन्थेँ म होइन ढाकढुक यहाँ अब माइकल ज्याक्सन यताउति दिएर पुरा एक्सन दिने फेरि रोडेर जाम होइन तरुणले हेरेको चाहिँ छैन भनेपछि झ्यालतिर पनि हेर्ने कि तरुण पनि हेरेर आउने आशा बबाल हान्ने होइन तरुण पनि हेरेर आउने आशा बबाल हान्ने होइन फेरि अर्को आउने क्या तेरो ड्रेसहरू त खतरा छ नि हो दिने होइन ले त तेरो पाइन्ट 2 दिन लाएर जानु पऱ्यो भन्ने पनि हुन्थ्यो कि त्यतिखेर त मागेर लाग्ने चलन थियो बाबा मागेर लाउने साथीभाइको मागेर लाउने चलन होइन टक हिरो भन्ने उसको डिङ्गो छ भने आफू लाउने उसको बकल छ भने बेल्ट बकलहरू आफूले लाउने अहिले चलन छैन त्यो मागेर पहिला त उसको जिन्सको प्यान्ट लाउने चस्मा लाउने सर्ट लाउने चलन थियो त्यति त्यो बेलामा यस्तो हुन्थ्यो नि भाइ अब ड्रेसअपै देख्न नपाउने हुन्थ्यो नि त सक्नेले किन्थे नसक्नेले किन्दैन थिए के त्यसरी ड्रेसअपै देख्न गाह्रो त्यस्तो स्टाइल चस्मा ससमा दिने हिरो भन्ने होइन यहाँ दिने अब म ब्ल्याक भए पनि ब्ल्याक ह्यान्डसमै हो होइन दुई चारजना ठिटीहरू त पट्टिहाल्ने कि गफमा रमाइलो हुने बेलुका भयो फेरि त्यही दुःखको मानो त हो होइन यो बुद्धितिर नजाने के त्यस्तो हुने रहेछ कि त्यो यङमा त्यस्तो हुन्थ्यो मेरो दसैँ त अब के छ यहाँ छ्याङ खाइदिने होइन त भने दुई बडको छ्याङ दिने होइन अर्कोले अब हिरो भने अब क्या त यहाँ दिने क्या फेरि अर्कोलाई होइन आफ्नो त अब ड्रेसअप हिरो छ नि त हिरै देखाउनु पऱ्यो नि जमिर फिल्मको हिरो होइन सडकमा हिँड्दैछ पुरा होइन लालिन बाघको ट्र्याक ट्र्याक होइन पुरा बबाल छ होइन अनि पछि यसो चाहिँ के हो त पुरा यहाँ छ अनि बढी कुरा अनि के भनेछ दिने होइन ड्याङ दिइहाल्ने क्या एउटा होइन भरेर टोपी कता मान्छे कता होइन ज्याकेट कता लाइफ ड्यामेज हुने गरी दिने क्या होइन अब मैले सिकेँ अब डिङ्गो बुटले कि ड्याम हानिदिने क्या यो पेट दिने क्या अर्को चाहिँ होइन फेरि अर्कोलाई पनि खुट्टामा ड्याममा दिने होइन डिङ्गो बुट लाग्छ भने अरू फेरि कमसोल जुत्ता हुन्छ नि त फेरि डिङ्गो छालाको डिङ्गोले हानेपछि मान्छेको त टिङ्ग नामै डिङ्गो नि त खतरा हुन्थ्यो त्यो डिङ्गो है डिङ्गो बुट भनेको अहिले लाउँदैन मान्छेले डर चुच्चो हुन्थ्यो चुच्चो अनि टक्क चुच्चो पऱ्यो यहाँ हिल हुन्थ्यो क्या डिङ्गो नामै डिङ्गो त्यो लगाएपछि तपाईँ अलि स्टाइल चाहिँ यस्तो हुन्थ्यो क्या अलि टक टक यस्तो हिँड्ने खालको हुन्थ्यो क्या हिँड्दाखेरि पनि तपाईँको अब यस्तो नि ऊ बेलामा त अब डिङ्गो बुट लगायो ज्याकेट अब जिन्स ज्याकेट प्यान्ट हुन्थ्यो होइन टक जिन्स प्यान्टमै यसरी यो दुइटा आउँला यहाँ राख्यो अब डिङ्गो बुट यसरी हिँड्ने क्या टक
हिँड्नुहोस् त बाबा कसरी यो केटा ठिक छ ओ ब्रो के छ दिनी के हो अधुनो पद्धोसित के हो बेलाको अर्काको फेसन हेर लाइभी ड्यामेज नेपालीको के गरेर विदेशीको फेसन सेसन छिराएर हामीलाई सहित बिगारिदिएर अब हामी जस्तो युवै बिग्रियो ल हेर्नु अन्त त गतवा लाइभ ड्यामेज अनि मदर मात्र हजारौँ भत्वाको लाइभ ड्यामेज होइन अर्को फेरि इङ्ग्लिस फिल्म हेर्ने कि क्या ड्या यार ऱ्याम्बोमा होइन हो बढिया दिने क्या अलिअलि बढी फुलेपछि स्यान्डु लाएर हिँड्ने क्या फेरि होइन नेपालको हिरो त हो केटाहरू के त्यस्तोको के लाइफ अनि त्यसमा के मैले बढी देखाएर पो हिँडेको क्या तर आमसाम देखाएर काटिदिउँ दिने क्या अर्कोले के भनिस् दिने होइन दिने दिने क्या बब दिने क्या हाल्न थालिसकेपछि त होइन अब कहिले हामीले खाने कहिले अर्कोलाई खुवाउने अब यस्तै हुँदै हुँदै जीवन चाहिँ 20 वर्ष बित्यो हेर भाइ 20 वर्षमा अलिकति नलेज आयो फेरि 22 वर्षमा पनि एक दुईचोटि पऱ्यो क्या मेरो अनि त्यसपछि मैले लाइभ त अब ध्यान ज्ञानतिर गएँ नि होइन ओम नमः शिवाय भन्नुपर्ने रहेछ अब यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ अब भन्नुपर्ने रहेछ जात भात ज्ञान ध्यान सिक्नुपर्ने रहेछ हामीले त केही नसिक्यो अल्ला रे जोसँग नि हिँड्ने क्या जोसँग नि लाइफ ड्यामेज पारेर हिँड्ने भएको कारणले कुहिरेले चाहिँ गति न बत्ती बनाइदियो कि हामीलाई विदेशीहरूले जस्तो यो विदेशी चाहिँ ढाँचा भनौँ न होइन बिचै चाहिँ ढाँचा जिन्स ज्याकेट लिभाइस प्यान्ट डिङ्गो बुट बक्कल यहाँ राखेर सिगार भेरि इङ्ग्लिस फिल्ममा वेस्टर्नहरूले गर्छ नि मार्बोरो सिगरेटमा हेर्नु भएको छ नि तपाईँले हो त्यस्तै ट्याउने भाइ के छ ऱ्याग्ने दिने क्या 100 रुपियाँ गोजीमा राखेर ऊ बेलाको अल्लाहारे त हो टक टक हिँड्ने बेलुका आएर गुगिचिया त भात घिच्ने सबै छोराहरू त्यस्तै त हो नि उयो होइन बाबा दिनभरि हेऱ्यो घरभित्र छिरेपछि जिरो क्या लाइफ ड्यामेज क्या थाहा छ यो त्यतिखेर थमेलमा एकदम गाउँ जस्तो थियो अरे होइन हो अनि त्यसपछि त्यो झ्यासे के झोसेतिर चाहिँ तपाईँ जानुभएछ कि छैन होइन झोसेमा पहिला होइन झोसेमा चाहिँ हिप्पी सिप्पी आउँछ थाहा छ होइन त्यति बेला अझै हामी साने ठ्याक्क भन्दै हिप्पी भनेको के हो भन्दैन हाम्रो यो नयाँ युवाहरूलाई यो चाहिँ हिप्पी भनेको के भने यो कुनै विदेशबाट कलरोडा भन्ने ठाउँबाट यो हिप्पीहरू आउँथ्यो क्या त्यति बेला उनीहरूले त्यो मोटरसाइकलै पुरा खोलेर प्याकिङमा यहाँ लिएर आएर फेरि जोडेर तिनीहरूले हाम्रो नेपालमा चलाएर हिँड्थ्यो क्या रोयल एन्फिल्डहरू यस्तो बिएमडब्ल्यूहरू त्यसो ठुल्ठुला मोटरसाइकल कुहिरेहरूले लिएर आउँथ्यो कि अनि उनीहरूले फर द सेल अन्त गाँजा चरेस भनेर पनि लेख्या हुन्थ्यो कि त्यहाँ हासेस भनेर यहीँ के कुमारीको घर पछाडि लेख्या हुन्थ्यो त्यो बाटो भाडा भाँडामा राखिरहेको हुन्थ्यो क्या फ्री आउट त्यो गाँजा बेच्ने चरेस बेच्ने पाउने बाबु यो कति सालतिरको कुरा हो यो लगभग होला यो 36, 37, 38 होइन 39 सालतिरको कुरा हो क्या त्यतिखेर त बाबा त सानै थियो त फेरि ठिकैको हो उमेरको भनौँ न अब म 28 सालको मान्छे अब ठिकैको हुन्छ नि त्यतिखेर त तर त्यो झोसेतिर अनि तपाईँको जब यो 29 साल भनौँ न होइन 29 अनि बसन्तपुर थियो होइन त्यसपछि बिस्तारै त्यो ठमेल भन्ने ठाउँ चाहिँ पहिला त्यो जेआरपी के स्कुल पनि छ एउटा त्यो केपी भन्ने स्कुल छ जे होस् त्यो केआरपी के जेआरपी के भन्छ त्यो स्कुलको मैले जेआरपी जेपी जेपी भन्ने स्कुल थियो ल ए त्यो चाहिँ गङ्गालाल को पढाइ स्कुल रहे त्यो ठमेलको त्यहाँ सात घुम्तीमा छ उताबाट जोरपाटीबाट उता उसबाट के अरे त्यो क्षेत्रपाटीबाट आउँदाखेरि थाहा हुन्छ ए क्षेत्रपाटीबाट भित्र हो त्यहाँ पिपुल्स कलेज हुँदै पिपुल्स कलेज थिएन त्यहाँ सरस्वती के एउटा क्याम्पस छ त्यहाँ त्यो क्याम्पस चाहिँ पुरानै हो तर नयाँ भवन बनाएको छ होइन अब त्यस्तै भएर अनि त्यहाँ चाहिँ त्यस्तोखेरि आउँदाखेरि हामीले त्यो स्टाइलहरू गर्ने के अब हामी सानो भए पनि अलि त्यो बेलामा खोइ के भएको है दिमाग खतराइ होला नि त्यस्तो खालको चाहिँ भयो अब पढ्दै गयो ठुलो हुँदै गयो कि सब ब्लक हुँदै गयो विदेशी फेसनले हामीलाई पनि लाइफ ड्यामेज बनायो आफ्नो सांस्कृतिक धर्म सबै कुरा लाइब्रेरी ड्यामेज भयो क्या मान्छेको त्यस कारणले अहिले आएर सबै मान्छे अब विदेशी नै छन् कोही नेपाली भन्नेको नाम भनेकै छैन क्या लुगा हेरे चाइनिज होइन बोली हेरे पढ्नुपर्छ विदेशी पढाइ अरू के छ र यहाँ केही छ त छैन त्यस कारणले नेपालको इतिहासै खतम भयो क्या त्यस्तै भएर चाहिँ अब हाम्रो पनि लाइफ ड्यामेजमा अब त्यस्तै होइन जिन्दगीमा कसलाई भुवाका हानिदिने कसैलाई दिने कसैलाई दिदिने होइन सिटी हानिदिने कसैलाई के गरिदिने हो म यहाँ के छ भन्ने अब त्यस्तैमा लाइफ बित्यो क्या कुटाएर पिठमा त्यतिखेर चाहिँ भर्खर भर्खर नेपालमा चाहिँ माइकल ज्याक्सनहरूको गीतहरू आउन लागेको थियो हजुर त्यसपछि डिङ्गो भयो त्यतिखेरको अनि सिङ्गर ओम विक्रम विष्ट छ नि हजुर उसले चाहिँ यो डिङ्गो लाग्यो भन्ने चलन आएको थियो कि हजुर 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 ओम विक्रम विष्ट सुन्नुभएको छ होला
यो गीतहरू चाहिँ सुपर हिट भएको थियो नि हो ओम विक्रम विष्टजीको भर्खर भर्खर त्यो आएको थियो होइन त्यतिखेर अब अरुण थापाहरू पनि थियो उहाँहरूको पहिलाको गीतहरू पनि धेरै थियो रेडियो नेपालमा सुनिन्थ्यो पछि पछि अलिअलि हुँदाखेरि उसो गरेर अब देश विदेश गए मान्छेहरू अनेक कुरा सिकेर आए अनेक हुँदै गयो राम्रा कलाकारहरू मर्दै गए अब अरू कलाकारहरू कुनै देश पलायन भए होइन विदेश त्यस्तै त्यस्तै भएको छ अनि बाबा यो तपाईँले अरुण थापाको गीत सम्झाइहाल्नुभयो यसको गीत हालिदिनुहोस् साँझको जुनसँगै आउँछौ तिमी भनेर साँझको जुनसँगै आउँछौ तिमी भनेर टोलाइरहन्छु आकाशमा साँझको तारा गनेर साँझको जुनसँगै आउँछौ तिमी भनेर दिन्थ्यो कि आएर अस्ति लाग्ने कि मजा आउँथ्यो है त्यो बेला पाश्चात्य गीत सङ्गीत भन्थ्यो क्या यसलाई टुटुक डुक डुक डिस गिटार आउनेको कारणले गर्दाखेरि लाइभ थियो क्या त्यतिखेर होइन अब भन्थी मेरी उनी यो चाहिँ मलाई यो उहाँको गीत या कलाकार याद भएन है मेरो पाइला नटेकिदिनु टेकिसकेकै छु काँडालाई फुल भनेर अब यस्तो कलाकारहरूको जुन ओडहरू छन् नि जति पनि गीतहरू ओडहरूले लिइसक्यो अब नयाँ गीतमा पनि त्यही ओडा मायालुनी आयो ठोकरे आयो हरेक कुराहरू पहिलाको नयाँ नयाँ डेभलप हुने बिना त्यो गीतहरू डेभलप भयो अब त ए त्यही ओडको गीत रहेछ भन्ने भयो अनि गीतै फ्लप हुने कारण पनि त्यो अनि बाबा त्यतिखेरको गीतहरू इङ्ग्लिस कुन चाहिँ हान्नुहुन्थ्यो तपाईँले चाहिँ त्यतिखेर तपाईँको अब जुदास पिस भनौँ बिटल्स होइन बिटल्सहरू अलिकति मैले गीतहरू धेरै भयो यिनीहरूको नगाएको मैले बिर्स्यो कि अब तपाईँको धेरै धेरै गीतहरू छ रक एन्ड रोल्सहरू हो यिनीहरूको होइन अब धेरै बिर्स्यो यो लाइन लभ लभ मे डु यु नो आई लभ यु सम फ्री लभ मे डु भन्ने यस्ता यस्ता गीतहरू बिटल्सको थियो ग्रेट सङ्ग्सहरूको थियो होइन त्यसमा अरूहरू पनि छन् जन लेननको यसको गायककार हो अनि यसमा थुप्रै गिटारिस्टहरू पनि छ अरू पनि गायककारहरू छन् यिनीहरूको त्यो बिटल्सको एउटा ग्रुपै थियो क्या त्यति बेला बिटल्सहरू हिट भए इगल्स भयो होइन जेनिनेयरहरू भयो यिनीहरू पुरानो पुरानोहरू धेरै अनि त्यसपछि पो गन्स एन्ड रोजेसहरू यिनीहरू आएको हो कि धेरै पछि पछि आएको हो गन्स एन्ड रोजेस भयो मेटालिकाहरू भयो यिनीहरू अब जिमी ह्यान्ड्रिक्सको तपाईँ रोलिङ स्टोन भन्ने एउटा गीत छ उनको होइन स्टोन फ्री भन्ने गर्ने खाले एकदम हार्ड छ त्यो चाहिँ मलाई अहिले आउँदैन त्यो स्टोन फ्री भने उहाँको चाहिँ अब के म्युजिक चाहिँ उहाँको नाम के हो त्यो त्यो म्युजिकको नाम मैले बिर्सेँ क्या त्यो म्युजिकलाई छुट्टै प्रकारको एक प्रकार भन्ने हो होइन मैले अलिक याद भएन डेथ मेटल अथवा डेथ मेटल हेभी मेटल सेन्टिमेन्टल रक मेटल भनेको यो पछि आएको हो क्या जब सन् 1995 आएको हो यो यिनीहरू चाहिँ त्योभन्दा चाहिँ त्योभन्दा पहिला चाहिँ उनीहरू ब्लुजहरू ब्लुज सङ पनि पुरानै हो बिबी किङको ब्लुज हुन्थ्यो त्यस्तै आएर अहिले चाहिँ अर्को हेभेन स्टार भन्ने चाहिँ उसले गाएको छ के भन्ने मैले बिर्सेँ त्यो पनि कलाकारको धेरैको कति कण्ठ गर्नु बब मार्लीहरू भयो बब मार्ली त ऊ त रेगे हो उसले आफ्नै ठाउँ लिएको छ वर्ल्ड वाइड हो ऊ त बिटल्स बब मार्ले जिमी ह्यान्ड्रिक्स अनि जन लेननकै बिटल्सको ग्रुप हो त्यसै इगल्स अनि त्यस्तै आएर थुप्रै थुप्रै छन् के यस्ता यस्तै बोनियम हो यिनीहरू स्टार्टिङ भयो क्या पहिला बोनियम स्टार्टिङ भयो डिस्को सिस्को यताउति चल्ने त्यसपछि विभिन्न किसिमको म्युजिकहरू आयो होटेल्स होटेल क्यालिफोर्निया त तपाईँ सुन्नु भएको थियो मैले त बिर्सिसकेँ वान डार्क इज अ हाइवे एन्ड कोलिन इन माई ह्यान्ड अप हेड एन्ड अ डिस्टेन्स यस भनेर कुल इन माई हेड भन्ने चाहिँ गीत हो यसको शब्दको अर्थ त्यही हो अनि अन्त डाकी चाहिँ आयो अरे क्या एकदम माथि चाहिँ ऊ छ कुल इन माई हाई हेड भने मेरो चाहिँ चिसो दिमाग छ भन्नु खोजेको यहाँ चाहिँ एउटा स्टोरी के पढाइदियो भने यो होटल क्यालिफोर्निया गएकोले हजुर जस्तै बिहानको म्युजिक गर्दाखेरि उनीहरू त्यो होटलमा गएर बस्थ्यो अरे पछि चाहिँ त्यो होटलै किनिदियो अरे क्या त्यत्रो कमाइले त्यहाँ छैन यिनीहरू एउटा जस्तो नेपालको एउटा अब हामीले भनौँ न अब एउटा सानो ब्यान्ड थियो त्यो ब्यान्डले चाहिँ के गर्यो भनेदेखि अब त्यसको एउटा कलाकारको नाम बिर्सेँ होइन
त्यो चाहिँ त्यो होटलमा गइरहने रहेछ क्या अनि त्यो गइसकेपछि त्यो एक दिन अब केटाहरू त हो तिनीहरू पनि होइन खाएछ ओरेछ पैसै दिन सकेनछ क्या अनि ऋण धेरै लागिसकेपछि होइन हाम्रो कलाले तँलाई किनिदिन्छु ल कन्सर्ट गर भनेर भनेपछि होटेलमा यु केम टु बी होटल क्यालिफोर्निया भनेर भनेको छ क्या वन डार्क इज अ हाइवे कुलिन इन माई हेड अप अ हेयर एन्ड अ डिस्टेन्ट क्राइजिङ अप टु दि ए भनेर भनिएको छ क्या यहाँ चाहिँ क्रेज हुन्छ मान्छेहरू त्यस त्यो त्यो चाहिँ भन्दाखेरि त्यसमा सस्तो चिफको कुराहरू पनि गरिरहेको छ क्या अनि त्यस्तै भएर त्यो गीत बजाइदिँदा हो यु कम टु बी होटल क्यालिफोर्निया भने त्यही अनरले चाहिँ अब त्यो एकदम अगेन सरले मन पराएको भएर अनि त्यहाँ चाहिँ मान्छे जमा हुने भयो होटेलमा सधैँभरि उनीहरूको साङ्गीतिक प्रोग्राम भयो त्यो त पाश्चात्य सङ्गीतमा साङ्गीतिक भयो नि त उनीहरू त त्यही भएर उनीहरूको त्यो प्रोग्राम गर्दा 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 आज डेभलप भएर इगल्स ग्रुप भयो क्या त्यस्तै पिङ्क फ्लाइटहरू छ पछि निक्लेको तपाईँको अब पिङ्क फ्लाइटको कन्सर्टमा तपाईँको यो चाने चुने मान्छेहरूले गएर चाहिँ नजिक स्पिकरको अगाडि बसेर ब्ल्याङ्ग कानै फुट्ने क्या त्यस्तो डेन्जर हुने कानको जाली साली खतम बैरा हुने हेभी मेटल होइन त्यो थ्रास मेटलमा पुग्नु थ्रासमा पनि हेभी के थ्रासमा पनि हेभी त्यसको त एकदम खतरा छ नि पिङ्क फ्लाइटमा ब्रेकिङ द वालहरू सुन्नुहोस् यस्तो यस्तो गीतहरू छ त्यो जुन चाहिँ टिचरलाई नै भनिएको छ क्या ब्रेक पर्नु यसको पनि अलिक सजिलो वी नाव निड नाउ एजुकेसन होइन त्यसपछि के त्यस्तै भनिएको छ वर्डहरूमा के मैले बिर्सिसकेँ अब सुन्दिनँ धेरै होइन हे टिचर के मि लिभ मि लर्न भनेको छ उनीहरूलाई फ्री देऊ भनेको छ कि टिचरलाई स्याटर हानेको छ कि एजुकेसन पनि केही होइन भन्ने खोजिएको छ कि त्यहाँ साइन्सको त्यसको हेर्दाखेरि तपाईँले यसो हेर्नुहोस् उसले गिटारले हेलिकप्टर बजाउने आउने उसको सीमा मात्रै कन्सर्ट हुने सी भनेको समुद्रको छेउमा होइन त्यो बालुवामा हुने के त्यो त्यो बालुवामा चाहिँ अब त्यत्रो यहाँबाट चाहिँ लगभग म अहिले सुन्दर जल बसेको छु नि बौद्धमा प्रोग्राम भइरहेको हुने कि त्यो त्यो प्रोग्राम चाहिँ बौद्धमा हुन्छ तर म अगेन्स्ट चाहिँ यहाँ बसेर नाचिरहेको हुने कि त्यत्रो चाहिँ त्यत्रो ल्यान्ड चाहिने नत्र नजिक बसिकी कानै फुट्ने हो नि मान्छे बोलाउने स्टेजै त्यत्रो के उसको एकदम पावरफुल भएको पछि आएको पिङ्क फ्लाइट हो पिङ्क फ्लाइट पछि अरू अरू फेरि आउनु लाग्यो अहा आए गन्सन रजेश के भन्छन् किस भन्छन् विभिन्न यस्तै यस्तै आउने किस ग्याङ भनेको पहिला पनि थियो किड्स यो पछि मात्रै प्रकाशित राम्रो सत्ता भयो कि यिनीहरूको त्यस्तो छ कला क्षेत्र अनि बाबु तपाईँले चाहिँ अब माइकल ज्याक्सन त्यतिखेरको चाहिँ एकदम तपाईँ डान्स गर्ने त्यतिखेर तपाईँ हिटै हुनुहुन्थ्यो होला हजुर अब माइकल ज्याक्सनको हल्का चाहिँ देखाइदिनु अब अहिले त यहाँ मिल्दैन होइन तपाईँहरूले के देखाउने यहाँ रोडा सोडा छ तपाईँहरूले स्टेजमा हेरिरहनु भएको होला भक्तजनहरूले होइन अब म के भनौँ यति बेला चाहिँ म देखाउँदिनँ किन चप्पल लगाएर आएको छु मैले मिल्दै मिल्दैन कि त्यही भएर के अब तपाईँको माइकल ज्याक्सनको त एउटा स्टेप चाहिँ हेर्नु फुट एज स्केट भन्छ यसलाई होइन फुट प्याक भन्छ हेर्नुहोस् होइन जस्तो यस्तो क्या तपाईँको यस्तो सर र यो हो क्या एकदम फास्ट कुन चाहिँ यो चाहिँ यो स्टाइल कुन चाहिँ यो चाहिँ फुट प्याक भन्छ जस्तो यो खुट्टालाई चाहिँ होइन तपाईँको यो ब्यान्डिङ स्केट गर्ने यो चाहिँ सक्दैन के मान्छेले यो पुरै उसकै हुनु पऱ्यो के यो ठ्याक्क कसैले फ्याल्दै यस्तो हुनु पऱ्यो क्या ठ्याक्क एकदम फास्ट त्यो चाहिँ मैले स्टेजहरूमा प्रदर्शन यो पनि यो चाहिँ गर्ने चप्पलमा मिल्दैन यो चाहिँ फुट स्टेपमा अब यो मिल्दैन चप्पलमा होइन अब यो चाहिँ के हुन्छ भनेदेखि अब यो स्टेप चाहिँ मान्छेले गर्न गाह्रो हुन्छ यो स्टेपमा डेन्जर छ यस्तो के यो अनि यो त फेट ल्याक भन्ने एउटा चाहिँ स्टेप हो यो स्टेप चाहिँ कसैले नि गर्न सक्दैन माइकल ज्याक्सनको डान्स जाने पनि यो स्टेप जुन पाए तुन बेला गर्नै सक्दैन त्यो ट्याक्क टेकेन धेरै बेर गर्न नसक्ने कि उसले मुभ गर्न नसक्ने क्या उसले ठ्याक्क लिने बित्तिकै पोजिसन लिन्छ नि त्यस्तो सक्दैन अनि अर्को चाहिँ ऊ के अरे चाहिँ घोस्ट मुभ यो घोस्ट भन्नेको चाहिँ घोस्ट मुभ भन्ने यो थ्रिलर हो होइन थ्रिलरकोमा चाहिँ तपाईँको अब यसमा मैले चाहिँ गर्दिनँ त्यति यो लङ वेस भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ अब विभिन्न कुरा छ यस्तो यस्तो पुरा एक्सर्साइजहरू हुन्छ तान्ने यस्तो यस्तो हुन्छ क्या छिट छिटो हुन्छ अब यो चाहिँ कस्तो पनि नेपाली जनताले त अब मलाई त चिन्दैन होइन अब मैले त गरेर सबैले देख्ने जति त्यो देखाएको छ कि यसले यस्तो गर्छ अब मलाई त्यो डान्स हेर्नलाई अब यस्तो हो तपाईँको होइन माइकल घुम्यो पुरा चाहिँ स्टेप लियो होइन यस्तै थियो कि माइकल ज्याक्सनको ऊ बेलामा चाहिँ अब सिङ्गिङहरूको होइन अब अहिले धेरै पुरानो भयो माइकल ज्याक्सन पनि मऱ्यो अब हामी चाहिँ मरेको छैन उहाँको स्टेपहरू चाहिँ म सो चाहिँ गरिदिन्छु स्टेज स्टेजमा चाहिँ भक्तहरूलाई किनभने यो हार्डली कसैले नसक्ने पप अफ द किङ माइकल ज्याक्सन भनिएको छ त्यही भएर यस्ता कलाकारहरूको चाहिँ अनुहार हेऱ्यो भने गति पर्छ अरे भनेर क्या है हजुर बाबा अहिलेलाई यति गरौँ फेरि हामी अर्को फेरि अर्को भिडियोमा चर्चा गर्छौँ हजुर हस् हस् मलाई हेरिरहनु भएको आम दर्शकबिन
नेपाल खबरमा अवश्य पनि सर्च कमेन्ट्स र सब्स्क्राइब गर्न नभुल्नु होला द आई एम कमिंग मिठा मिठा कुराहरु लिएर जय शम्भु ज्ञानका कुरा लिएर जय शम्भु ह्याप्पी विजयादशमीको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आम देशवासी जय शम्भु